हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। अनि आजको यस भिडियोमा चाहिँ हामीले क्लास 11 को मोस्ट इम्पोर्टेन्ट क्वेसन अफ फिजिक्स बेस्ड अन न्यू सिलेबस चाहिँ आज हामी डिस्कस गर्नेछौँ। आजको यस भिडियोमा हामीले के गर्नेछौँ त भन्दाखेरि तपाईँहरूको फिजिक्स बुक छ नि, त्यसमा तपाईँहरूको कुन कुन टपिक पढ्नुपर्छ, र कुन कुन टपिक एक्जाममा आउँछ, एक्जाममा आउने तरिकाले कसरी पढ्ने अनि राम्ररी कसरी पढ्ने। अब एक्जाम आउन धेरै टाइम छैन, जस्तै लाइक 45 डेज, त्यस्तै समथिङ यस्तै कति डेज छ होइन। अब कतिखेर नोटिस आउँछ तपाईँहरूको, त्यो आइसकेपछि तपाईँहरूको एक्जाम आइसक्यो क्या। अब सोच्नुहोस् तपाईँहरूको एक्जाम आइसक्यो, त्यही भएर अबको 45 डेज तपाईँहरूले मेहनत गर्दाखेरि तपाईँको रिजल्ट राम्रो आउँछ भने किन मेहनत नगर्ने हो, किन भन्नु त। त्यही भएर तपाईँको लागि हो नि त। अब मैले पढेर तपाईँहरूको रिजल्ट राम्रो आउने थियो भने त आइहाल्थ्यो होइन। त्यही भएर तपाईँहरूले पढ्नु पऱ्यो नि त तपाईँको राम्रो रिजल्टको लागि त होइन। त्यही भएर चाहिँ मजाले पढ्नु पऱ्यो। अनि तपाईँहरूको लागि अर्को ग्रेट न्युज के छ भन्दाखेरि हाम्रो साथीहरू प्रशान्तजीहरू मिलेर होइन चट्टसँगले तपाईँहरूको लागि भनेर एउटा 30 डेको क्रास कोर्स चाहिँ ल्याइएको छ। अब यो 30 डेको क्रास कोर्स भनेको के हो जस्तो लागिरहेछ होला तपाईँलाई होइन। अब तपाईँहरूले अब एक्जाम आउनु त त्यस्तै 45 दिन जति बाँकी छ। अब यो 30 डेको क्रास कोर्समा चाहिँ तपाईँहरूले क्लास 11 को सबै सब्जेक्टको सबै कम्प्लिट सिलेबस चाहिँ हामी कभर गर्नेछौँ। अब यो 30 डेको क्रास कोर्समा चाहिँ के हुन्छ त भन्दाखेरि डेली लाइभ क्लासेसहरू हुन्छ। वहाँनिर तपाईँहरूलाई बेस्ट नोटहरू पनि प्रोभाइड गर्नुहुन्छ, जुन चाहिँ एक्जाममा आउन सक्ने प्रोफेबल क्वेसनहरू पनि हुन्छ त्यहाँ। अनि थ्योरी विथ एमसिक्यू बेस्ड अन न्यू सिलेबसमा आधारित भएरै पढाइन्छ सबै थोक। एमसिक्यूहरू कसरी ट्याकल गर्ने, के ट्याकल गर्ने, कुन क्वेसनलाई कसरी सल्भ गर्ने, कस्तो गर्ने, सबै थोक सिकाइन्छ होइन। त्यस पछाडि कम्प्लिट सिलेबस विथ इम्पोर्टेन्ट कन्सेप्ट एन्ड क्वेसन, बुझ्नुभयो नि। कम्प्लिट सिलेबस जस्तै फिजिक्स, म्याथ, केमिस्ट्री, बायोलोजी, यो सबैलाई तपाईँहरूलाई मजाले पढाइन्छ। अनि अर्को क्वेसन भनेको अब कसले पढाउँछ त भन्दाखेरि बेस्ट टिचरहरूले पढाउनुहुन्छ। यहाँ हेर्नु, बेस्ट टिचरहरू। अब टिचरहरू कसले पढाउँछ त भन्दाखेरि अहिले फोटो पनि हेर्नुहुन्छ तपाईँले कोले पढाउँछ भनेर होइन। अनि अर्को भनेको विकली टेस्टहरू पनि हुन्छ। तपाईँहरूले तपाईँहरूको रिपोर्ट कहाँ पुग्यो त, कस्तो के गरिराख्नु भएको छ तपाईँहरूले होइन। यो पढेर मलाई यो क्लास जोइन गरेर मलाई कतिको फाइदा भइरहेछ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस पछाडि रेकर्डेड भिडियोजहरू पनि तपाईँहरूले पाउनुहुन्छ। अब कसैको क्लास छुट्छ नि त, कहिलेकाहीँ कुन क्लास छुट्न सक्छ, के हुनसक्छ, लाइन जान सक्छ, के हुनसक्छ होइन। त्यसको लागि चाहिँ रेकर्डेड भिडियो पनि एभाइलेबल छ। अनि त्यस पछाडि अर्को कुरा के छ त भन्दाखेरि यो चाहिँ ज्येष्ठ 1 देखि स्टार्ट हुन्छ है। अनि तपाईँहरूले यहाँ मुनि रहेको कन्ट्याक्ट डिटेल्समा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ म यो क्लास लिन चाहन्छु भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। अनि तपाईँले नत्र त्यो फोन गर्न चाहनुहुन्न, इमेल गर्छु भन्नको लागि यहाँ रहेको इमेल एड्रेसमा पनि तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले इनरोल गर्न सक्नुहुन्छ है। तपाईँहरूको लागि यो एकदम बेनिफिसियल हो होइन। जम्मा तपाईँहरूले पैसा देखिराख्नु भएको 949 रुपिस मात्रै हो। यो केही होइन क्या तपाईँहरूलाई। तपाईँहरूको रिजल्ट राम्रो आइसकेपछि मैले राम्रै काम गरेछु भन्ने खालको फिल हुन्छ होइन। अनि तपाईँहरूलाई टिचरहरूको कुरा पनि म गरिदिइहाल्छु ल। अब टिचरहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, सबै डक्टर, इन्जिनियरहरू बन्दै गरेको, कोही एक्सपर्टहरू। अनि यहाँ आएर मेरो फोटो पनि देखिराख्नु भएको छ होला होइन। म पनि कहिले अब यहाँ फ्री टाइम मिल्यो के भयो भने म पनि यहाँ आएर पढाउँछु, एउटा दुईवटा क्लास लिन्छु होला होइन। अनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यो मुनि रहेको डिटेल्समा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ इनरोल गर्न सक्नुहुन्छ। अब आजको हाम्रो भिडियो चाहिँ स्टार्ट गरौँ है त। अब सुरुमा हामी क्लास 11 को युनिट 1बाट जाऊँ ल। युनिट 1मा तपाईँहरूले देख्नुहुन्छ मेकानिक्स छ। अब मेकानिक्सको युनिट फर्स्ट च्याप्टर भनेको के हो त भन्दाखेरि फिजिकल क्वान्टिटिज हो। अब फिजिकल क्वान्टिटिजमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने टपिकहरू के हो त भन्दाखेरि यो प्रिसिजन एन्ड सिग्निफिकेन्ट फिगर्स भनेको छ। सुरुमा क्वेसन सोध्ने, यहाँबाट क्वेसन सोध्ने भनेको प्रिसाइज मेजरमेन्ट भनेको के हो र एकुरेट मेजरमेन्ट भनेको के हो भनेर क्वेसन आउँछ क्या तपाईँहरूलाई आउने क्वेसन भनेको चाहिँ। अनि त्यस पछाडि न्युमेरिकल टु चेक डाइमेन्सन। अब जस्तै त्यो जी हुन्छ नि, ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यो जीको डाइमेन्सन कति हुन्छ भनेर निकाल, हो त्यस्तो क्वेसनहरू आउँछ क्या। अरू पनि आउँछ, यो एउटा एक्जाम्पल मात्रै दिएको मैले। अनि सिग्निफिकेन्ट फिगर्स भनेको के हो भनेर आउन सक्छ होइन। हो यस्तो क्वेसनहरू चाहिँ तपाईँले फर्स्ट लेसनबाटै हेर्नु पऱ्यो। अब लेसन 2 रहेको छ, लेसन 2 भेक्टर्स रहेको छ। म एकदम फास्ट गइरहेको छु, किन भन्दाखेरि यो एकदम लामो भिडियो हुन्छ क्या अहिले, त्यही भएर म एकदम फास्ट जान्छु है। अब लेसन 2मा तपाईँले के पढ्नुपर्छ त भन्दाखेरि ट्रेङ्गल ल अफ भेक्टर एडिसन, अनि प्यारालेलोग्राम अफ भेक्टर एडिसन, पोलिगन ल पढ्नुपर्छ। तर यहाँमध्ये मोस्ट इम्पोर्टेन्ट भनेको प्यारालेलोग्राम हो होइन। त्यसपछि अलिक इम्पोर्टेन्स दिने भनेको ट्रेङ्गल ल हो। तर डेरिभेसन नसोध्ने भएको कारणले गर्दाखेरि हल्का फल्का मात्रै हेर्नु होइन। अब कुनै सरहरूले त अब 11को क्वेसन त स्कुलमै बन्ने हो नि त। त्यही भएर कुनै सरहरूले दिन सक्छन्, कुनै सरहरूले दिन नसक्छन्। त्यही भएर अब रिजोल्युसन अफ भेक्टर्स छ। अब यसमा रिजोल्युसन अफ भेक्टर्समा के पढ्ने त भन्दाखेरि रिजल्टेन्ट थाहा पाउने, अनि रिजल्टेन्ट थाहा पाउन सिक्ने भेक्टरको
अनि डट प्रोडक्ट र क्रस प्रोडक्ट मजाले बुझ्ने, स्केलर र भेक्टर प्रोडक्टको डिफिनेसन डिफरेन्स बिट्विन मजाले पढ्ने, युनिट भेक्टर भनेको के हो भन्ने, यसको युनिट भेक्टर कसरी निकाल्ने भनेर सिक्ने। फर्स्ट लेसन सेकेन्ड लेसनमा सिक्नुपर्ने यही हो। अब एक्जाममा आउने क्वेसन चाहिँ कस्तो आउँछ त भन्दाखेरि न्युमेरिकल बेस्ड अन डट प्रोडक्ट एन्ड क्रस प्रोडक्ट, यो मोस्ट इम्पोर्टेन्ट हो। तो जस्तै ए भेक्टर डट बी भेक्टर चाहिँ 0 छ भने यहाँभित्रको एङ्गल कति छ भनेर क्वेसन सोध्छ। हो यस्तो क्वेसनको लागि हामी आफै प्रिपेयर हुनु पर्यो है त। अनि कन्सेप्ट अफ रिजल्टेन्ट भनिहालेँ मैले अघि रिजल्टेन्टको कुरा। अब कस्तो क्वेसन आउँछ त, यस्तो क्वेसन आउँछ भनेको क्या, वाट सुड बी द एङ्गल बिट्विन टु भेक्टर्स अफ सेम म्याग्निट्युड सो द्याट द रिजल्टेन्ट इक्वल टु आइदर अफ देम। हो यस्तो खालको सिमिलर टाइप्सको यस्तो टाइपको क्वेसन चाहिँ सबै गर्ने, त्यहाँ बुकमा हुन्छ होइन, बुकको लेसन पछाडि त्यो बुकमा भएको क्वेसनहरू चाहिँ सबै गर्ने, बुझ्नुभयो नि होइन। 2 लेसन पनि सक्यो है। अब काइनेमेटिक्समा के पढ्ने त भन्दाखेरि सुरुमा पढ्नुपर्ने कुराहरू चाहिँ लेखौँ। अब यहाँ इन्स्ट्यान्टेनियस भेलोसिटी एन्ड एक्सेलरेसन छ, यो हल्का फल्का हेर्नुहोस् होइन। अनि फ्लुइड स्ट्याटिक्स छ, फ्लुइड स्ट्याटिक प्रेसर इन फ्लुइड, बुयान्सी, सर्फेस टेन्सन, रिलेटिभ भेलोसिटी, इक्वेसन अफ मोसन, अनि मोसन अफ फ्रिली फलिङ अब्जेक्ट, प्रोजेक्टाइल मोसन। अब यहाँबाट मोस्ट इम्पोर्टेन्ट भनेको प्रोजेक्टाइल भयो, सर्फेस टेन्सनबाट कहिलेकाहीँ क्वेसन सोध्छ होइन। अनि यो बुयान्सीबाट पनि क्वेसन सोध्छ कहिलेकाहीँ, यो भनेको अफ थ्रस्ट हो केही होइन होइन, बुझिहाल्नुहुन्छ तपाईँले, धेरैलाई थाहा छ भने होइन, यो अफ थ्रस्ट हो। अनि यस्तै क्वेसनहरू आउने हो यहाँबाट होइन। अब अरू हेरौँ पढ्नुपर्ने कुरा, एक्जाममा आउने क्वेसन हेरौँ ल। अब क्यान अब्जेक्ट ह्याभ द 0 एक्सेलरेसन बट नन 0 भेलोसिटी भनेर क्वेसन हो, यस्तो क्वेसन आउन सक्छ क्या। यस्तो क्वेसनले अब झुकाइदिन्छ क्या। अनि अर्को क्वेसन, क्यान अब्जेक्ट विथ कन्स्टेन्ट एक्सेलरेसन रिभर्स इट्स डिरेक्सन, यो धेरैचोटि सोधेको क्वेसन भएर चाहिँ मैले यहाँ हालिदिएको हो क्या। सरहरूले सोध्न सक्ने क्वेसन, यस्तो क्वेसन सोध्न सक्छन्, त्यही भएर मैले हालिदिएको। यसको एन्सर चाहिँ तपाईँहरूले पढ्नै पर्यो है। मैले यहाँ हालेको क्वेसन चाहिँ मोस्ट रिपिटेड क्वेसन हो, बोर्ड एक्जाममा सोधेको मोस्ट रिपिटेड क्वेसन हो है त्यो लेसनबाट, बुझ्नुभयो नि होइन। अनि त्यस पछाडि अर्को भनेको यहाँबाट के क्वेसन छ त अरे, जस्तै एउटा हेलिकप्टर छ अरे, अब हेलिकप्टर बनाउनै आउँदैन मलाई होइन, एउटा हेलिकप्टर छ अरे, अनि अब एउटा हेलिकप्टर छ अरे, अब यो हेलिकप्टरबाट तपाईँहरूले बम कुडिरहेको छ अरे, अब बम खसाल्नु पर्यो अरे। अब यहाँ बम खसाउनु छ भने कसरी चाहिँ बमलाई खसाउँदाखेरि ठ्याक्कै यो टार्गेटमा पुग्छ भन्ने क्वेसन सोध्छ क्या, बुझ्नुभयो नि मैले के भन्न खोजेको। अब बम इज टु बी ड्रप्ड फ्रम द मुभिङ हेलिकप्टर अन अ टार्गेट अन अ ग्राउन्ड, हाउ क्यान इट हिट द टार्गेट एक्सप्यान्ड भनेर क्वेसन सोध्छ। यसमा प्रोजेक्टाइल मोसनको हल्का एक्सप्लेन गर्नु पऱ्यो। अनि अब न्युमेरिकल प्रोब्लममा के सोध्छ त भन्दाखेरि रिभर र स्विमरको प्रोब्लम, जस्तै खोला छ अरे, एउटा यहाँ खोला छ अरे, एउटा रिभर चाहिँ अब एउटा मान्छे छ अरे, यो पौडी खेल्ने मान्छे, यो मान्छे चाहिँ यता अनि यताको कन्डिसन क्या, यो 3टा कन्डिसन छ, यो 3टा कन्डिसनको न्युमेरिकल तपाईँले सिक्नु पऱ्यो भनेर युट्युबमा सर्च गर्नुहोस् होइन, तपाईँहरूले मजा कन्सेप्टहरू मजा पाउनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रोजेक्टाइल न्युमेरिकल, यसमा मोस्ट इम्पोर्टेन्ट तपाईँलाई भन्नै पर्दैन, सबै फर्मुला पढ्ने, एमसिक्यूमा पनि सोध्न सक्छ, सानो क्वेसनहरू एमसिक्यूमा सोध्छ, त्यस्तो क्वेसनहरू पढ्ने, मैले त्यस्तो क्वेसन चाहिँ भनिराखिनँ है। अनि त्यस पछाडि अब डाइनामिक्समा जाऊँ। डाइनामिक्स भन्ने बित्तिकै मोसनमा आए जति सबै कुरा। अब पढ्नुपर्ने कुराहरू तपाईँले लिनियर मोमेन्टम, इम्पल्स, कन्जर्भेसन अफ लिनियर मोमेन्टमको डिफिनेसन, एप्लिकेसन अफ लज भनिरहेको छैन, यो सबै ल अनि त्यसको इक्जाम्पल क्या। जस्तै रुख छ अरे, रुखमा आँप छ अरे, अब यो आँप चाहिँ झरो अरे, हल्लाउँदाखेरि झरो अरे, यो कुन ल, कुन के को कारणले, के इनर्सिया सिनर्सिया के को कारणले गर्दा, यस्तो कुराहरू चाहिँ त्यहाँ इक्जाम्पलबाट चाहिँ कन्सेप्ट लिन खोज्ने। त्यस पछाडि अब के छ त भन्दाखेरि मोमेन्ट, टर्क, इक्विलिब्रियम, यो यसको डिफिनेसनहरू मजाले पढ्ने। सोलिड फ्रिक्सन, अब ला यो फ्रिक्सन मोस्ट इम्पोर्टेन्ट हो। फ्रिक्सनको भिडियो त मैले पनि कति धेरै हालिसकेको छु होइन, कन्सेप्टहरू क्लियर पारिदिएको छु होला, तपाईँले हेर्नुभएको छ भने त्यो फ्रिक्सनको बारेमा मजाले पढ्ने। यसबाट म्याक्सिमम न्युमेरिकल स्योर हो, बुझ्नुभयो नि होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको एक्जाम आइसकेको छ नि त होइन, अब प्र्याक्टिस गर्दाखेरि दिनको 2टा लेसन 3टा लेसन सक्ने तरिकाले तपाईँले अहिलेदेखि जानुभयो भने होइन, आनन्दले तपाईँले फिजिक्स राम्रो मार्क्स ल्याएर कटाउनुहुन्छ। अब फिजिक्सलाई मात्रै इम्पोर्टेन्स दिएर त भएन होइन, इम्पोर्टेन्स दिँदा सबै सब्जेक्टलाई इम्पोर्टेन्स दिनु पऱ्यो, बुझ्नुभयो नि होइन, अनि मात्रै राम्रो स्कोर आउँछ। राम्रो स्कोर भनेको बुझ्नुभयो नि होइन। अब यो लेसनबाट एक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ त भन्दाखेरि, त्यो क्रिकेटर हुन्छ नि, अब क्रिकेटरले चाहिँ बल समाउँदाखेरि चाहिँ त्यसको हात चाहिँ तलतिर झार्छ अरे भनेको क्वेसन आउँछ, यस्तो क्वेसन आउँछ। किन भन्दाखेरि त्यो तपाईँले त्यो एन्सर त तपाईँले खोज्नु पऱ्यो होइन, म अहिले किन भन्नु, लामो हुन्छ भिडियो। इट इज इजियर टु पुल हेभी लोड देन टु पुस इट। अब एउटा बक्स छ अरे, यो बक्सलाई ठेल्न र अब यसलाई तान्नको लागि कुन सजिलो कुन गाह्रो भनेर क्वेसन सोधेको, अनि किन सोधेको होइन। अनि वाइ काइनेटिक फ्रिक्सन इज लेस देन द लिमिटिङ फ्रिक्सन। अब फ्रिक्सनको बारेमा मजाले बुझ्नु पऱ्यो, हरेक टर्मिनोलोजिजहरू बुझ्नु पऱ्यो फ्रिक्सनको। अनि सिमिलर टाइप अफ कन्सेप्चुअल क्वेसन भनेको यस्तै यो यति मात्रै पढेर भएन, यस्तै अलिक पढ्नु पऱ्यो भन्न खोजेको।
डिफाइन एङ्गल अफ फ्रिक्सन, एङ्गल अफ रिपोज, मोमेन्ट अफ इनर्सिया, एक्सप्लेन द कन्जर्भेसन अफ लिनियर मोमेन्टम, यस्तो कुराहरू मजाले पढ्नु पऱ्यो तपाईँहरूले। न्युमेरिकल बेस्ड अन फ्रिक्सन, अब हेर्नु यो फ्रिक्सनको आधारमा भएर न्युमेरिकल त मोस्ट इम्पोर्टेन्ट भयो। अनि फोर्ससँगको न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट, जसमा चाहिँ लिफ्टको प्रब्लम क्या, जुन लिफ्ट हुन्छ नि तलमाथि जाने, अनि पुल्लीको प्रब्लम, यो पुल्लीको प्रब्लम पनि धेरैचोटि सोधेको क्वेसन हो। अनि अर्को भनेको यो चाहिँ तलको खासमा यो लेसनको क्वेसन हो र पनि त्यहाँ दिइहालेँ मैले। बम एट रेस्ट एक्सप्लोड भनेको एउटा बम छ अरे, त्यो बम चाहिँ एक्सप्लोड भयो अरे, अब यो टुक्रा र यो टुक्रामा डिभाइड भयो नि त, अब यसमा कन्जर्भेसन अफ एनर्जी लाग्छ क्या हो। यस्तो खालको न्युमेरिकलहरू पनि सोध्छ, बुझ्नु पनि होइन, तपाईँले बुझिहाल्नुहुन्छ नि, मैले भन्नै पर्दैन क्या, जान्ने हुनुहुन्छ। अब भनेको वर्क एनर्जी पावरमा जाऊँ। वर्क एनर्जी पावरमा के पढ्नुपर्ने कुराहरू तपाईँले हेरिहाल्नु। यो चाहिँ तपाईँहरूले मजाले पढ्नुभयो भने होइन, तपाईँहरूलाई 12मा पनि काम दिन्छ क्या, बुझ्नुभयो नि होइन। 12मा के बिएससी ब्याचलर जेसुकै गर्नुहोस्, त्यतिखेर काम लाग्छ। अब साइन्स पढिसकेपछि पछि म्यानेजमेन्टतिर जानुभयो भने चाहिँ काम लाग्दैन, नत्र हरेक फिल्डमा काम लाग्छ। अझै अहिले मजाले पढ्नु भने 11मा जो हुनुहुन्छ नि, मजाले पढ्नु भने पछि इन्ट्रान्सको लागि झन् फाइदा हुन्छ क्या। यस्तो टपिकहरू के पढ्नुपर्छ सबै मजाले बुझेर पढ्नु भने तपाईँकै लागि फाइदा हो। अब वर्क डन बाई द कन्स्ट्यान्ट फोर्स एन्ड द भेरिएबल फोर्स, अब यो भेरिएबल फोर्स भनेको के हो बुझ्नु पऱ्यो। पावर सिम्पल कुरा भइगयो। वर्क एनर्जी थ्योरमको फर्मुलाहरू हेर्नु, के गरेको रहेछ कसो गरेको रहेछ भन्ने कुरा बुझिन्छ। अनि काइनेटिक एन्ड पोटेन्सियल एनर्जी हेर्नु, कन्जर्भेसन अफ लिनियर एनर्जीको डिफिनेसन हेर्नु, यो के रहेछ त्यहाँ हेरेको हल्का फल्का हेर्नु त्यहाँ मुनिको होइन। अनि कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्सको डिफिनेसनहरू मजाले पढ्नुहोस्, एक्जाम्पलहरू मजाले पढ्नुहोस्। इलास्टिक एन्ड नन इनइलास्टिक कोलिजन भनेको के हो एक्जाम्पल मजाले पढ्नुहोस् होइन। अनि अब के पढ्नु पर्यो त भन्दाखेरि, पढ्नुपर्ने कुरा चाहिँ एक्जाममा आउने कुरा, कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्स मोस्ट रिपिटेड क्वेसन, इलास्टिक एन्ड इनइलास्टिक कोलिजन मोस्ट रिपिटेड क्वेसन, रिलेसन अफ केई एन्ड मोमेन्टम, ल यो केई र मोमेन्टम चाहिँ हाम्रो पालिमा सोधेको क्वेसन थियो है। अनि न्युमेरिकल बेस्ड अन कन्जर्भेसन अफ एनर्जी, एनर्जीको आधारमा भएर त न्युमेरिकल सोध्छ। कन्जर्भेसन अफ लिनियर मोमेन्टममा भएर पनि सोध्छ। वर्क झिक्ने पनि सोध्छ। वर्क सँगसँगै फ्रिक्सन रिलेटेड न्युमेरिकल छ, जस्तै यो स्लान्ट हाइट भयो, यहाँ आएर छ, अब यहाँ आएर फ्रिक्सन झर्यो अरे के भयो अरे, यस्तो क्वेसनहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट, धेरै म्याक्सिमम् भयो जति देख्ने जति सबै थोक प्र्याक्टिस गर्नु पर्यो, बुझ्नु पनि होइन। अब सर्कुलर मोसनको कुरा आयो। सर्कुलर मोसनमा तपाईँहरूले के पढ्नुपर्छ त भन्दाखेरि, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो, भेलोसिटी एक्सेलरेसन, रिलेसन बिट्विन एङ्गुलर एन्ड लिनियर भेलोसिटी एक्सेलरेसन, सेन्टिपिटल एक्सेलरेसन, सेन्टिपिटल फोर्स, कोनिकल पेन्डुलम, मोसन इन भर्टिकल सर्कुलर हो, यहाँ आएर यो मोसन इन भर्टिकल सर्कल मोस्ट इम्पोर्टेन्ट। एप्लिकेसन अफ ब्याङ्किङ, यो ब्याङ्किङबाट पनि क्वेसनहरू धेरैचोटि आइरहेको हुन्छ। अब यो पढ्नुपर्ने कुरा त तपाईँले देखिहाल्नुभयो होइन, फर्मल्ली पढ्नुपर्ने कुरा। अब एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ के हो त भन्दाखेरि, वाइ डज द साइक्लिस्ट लिन फ्रम भर्टिकल वाइल टर्निङ अन कर्भ ट्र्याक भनिरहेको छ। अब एउटा कर्भ ट्र्याक छ अरे, अब यहाँबाट साइकल कुदायो भने यो साइकल चाहिँ हल्का बाङ्गे जस्तो हुन्छ अरे, यतातिर बाङ्गे जस्तो हुन्छ अरे, किन भनेर क्वेसन सोधेको। यो ब्रेकिङ अफ रोडको कुरा बुझ्नुहोस्। डिफाइन सेन्टिपिटल फोर्स, एङ्गुलर भेलोसिटी, सेन्टिपिटल एक्सेलरेसन, ब्रेकिङ अफ रोड्स, कोनिकल पेन्डुलम, सेन्टिपिटल फोर्स, सिम्पल पेन्डुलम, यो सबको डिफिनेसन मजाले भन्ने। यो डिफिनेसन भनेको अगाडिपट्टि टाँसिने खालको क्वेसन हो क्या, अर्को न्युमेरिकल अथवा केहीमा सोधो भने। न्युमेरिकल अन सिम्पल पेन्डुलम, कोनिकल पेन्डुलम एन्ड भर्टिकल सर्कल, यो भर्टिकल सर्कल छ नि, यो तपाईँले हेर्दाखेरि सिम्पल टपिक जस्तो लाग्छ होला, तर एकदम खतरा टपिक हो। यहाँ आएर तपाईँले टेन्सन लगाएर के सल्भ गर्नुभएको थियो नि होइन, हो त्यो चाहिँ तपाईँले मजाले बुझेर गर्नु पऱ्यो, बुझ्नु पनि होइन मैले के भनिरहेको छु। त्यसपछि ग्राभिटेसन, अब ग्राभिटेसनबाट के पढ्नुपर्छ सुरुमा हेरौँ। न्युटन्स ल अफ ग्राभिटेसनको फर्मुला हेर्नु पऱ्यो तपाईँले। ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भनेको के हो हल्का फल्का हेर्नु पऱ्यो होइन, कहिले काहीँ सोधिन्छ। ग्राभिटेसनल पोटेन्सियल चाहिँ सोध्छ नै, ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि सोध्छ, वाट इज भनेर क्या। भेरिएसन अफ जी ड्यु टु द डेप्थ एन्ड यसबाट कन्सेप्चुअल क्वेसन सोध्छ 7.4बाट, यो 7.4बाट कन्सेप्चुअल क्वेसन सोध्छ। सेन्टर अफ मास एन्ड सेन्टर अफ ग्राभिटी पढ्नु पऱ्यो। मोसन अफ सेटेलाइट, अब मोसन अफ सेटेलाइटबाट चाहिँ यहाँ आएरबाट एनर्जी र रिभोल्युसन झिक्ने क्वेसन सोध्छ, भन्नुको मतलब टाइम पिरियड र एनर्जीको कुरा सोध्छ, टाइम पिरियड र एनर्जीको कुरा सोध्छ, बुझ्नु पनि होइन। यो 7.6बाट स्केप भेलोसिटीको हल्का फल्का डेरिभेसनहरू कहिले काहीँ सरले सोधिदिन्छन् क्या, धेरैचोटि सोधेको क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो नि त। अनि पोटेन्सियल एन्ड काइनेटिक एनर्जी अफ द सेटेलाइट, यो हो क्या, यो मोस्ट इम्पोर्टेन्ट, न्युमेरिकलमा सोध्दैन यही हो, यही टपिकबाट। त्यही भएर यो टपिक मजाले डेरिभेसनमा के छ, कुन प्यारामिटर युज भएको छ, कहिले काहीँ कन्फ्युजन लाग्छ क्या, हो त्यो मजाले उयो गर्नु। अनि वाट इज जियो स्टेसनरी सेटेलाइट भनेर पनि क्वेसन म्याक्सिमम् सोधेको क्वेसन हो, बुझ्नु पनि होइन। अब जिपिएसको बारेमा हल्का फल्का हेर्नु, केही होइन केही सोध्दैन त्यहाँबाट होइन।
अनि कन्सेप्चुअल क्वेसन, इफ अर्थ इज सडनली स्टप रोटेटिङ अबाउट इट एक्सिस वाट वुड बी द इफेक्ट अन जे। यस्तो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट है। यस्तै खालको क्वेसन धेरै प्र्याक्टिस गर्ने, मैले लेख्न बिर्सेछु, धेरै प्र्याक्टिस गर्ने। त्यस पछाडि ब्ल्याक होल रिलेटेड क्वेसन भनेको वाट इज ब्ल्याक होल साइकल पढ्ने होइन। वेटलेसनेस भनेर हल्का फल्का पढ्ने, यो सेटेलाइट त्यहाँनिर अर्बिटमा हुँदाखेरि किन झर्दैन, त्यस्तो त्यस्तो क्वेसनहरू पढ्ने। त्यस्तो सिम्पल क्वेसनहरू मैले भनिरहेकिन मजाले पढ्ने क्या। यो चाहिँ मेन छुट्याउनै नहुने कुराहरू हो क्या मैले भनेको चाहिँ। बुझ्नु भने डिफिनेसनमा मैले अघि भनिसकेँ के पढ्नुपर्छ भनेर, यहाँ हेर्न पनि सक्नुहुन्छ होइन तपाईँहरूले। अनि न्युमेरिकल बेस्ड अन स्केप भेलोसिटीसँग बेस्ड भएर न्युमेरिकल एउटा सिक्ने, 1-2वटा सिक्ने, अर्बिटल भेलोसिटीबाट 1-2वटा सिक्ने, रिभोल्युसनबाट 1-2वटा सिक्ने, अनि टोटल एनर्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट 5-6वटा सिक्ने। त्यस पछाडि अर्को क्वेसन आयो, के आयो त भन्दाखेरि इलास्टिसिटीबाट हेरौँ है त। इलास्टिसिटीबाट पढ्नुपर्ने कुरा चाहिँ हुक्स ल भनेर पढ्नु पऱ्यो। स्ट्रेस, इलास्टिसिटी, प्लास्टिसिटी, इलास्टिक मोडुलस, योङ मोडुलस, बल्क मोडुलस, सियर मोडुलस, पोजिसन रेसियो, इलास्टिक पोटेन्सियल एनर्जी। अब यति कुरा पढ्नुपर्ने छ। अब यहाँबाट पढ्नुपर्ने कुराबाट चाहिँ क्वेसन चाहिँ कस्तो सोध्छ त भन्दाखेरि डिफाइन इलास्टिक लिमिट, ब्रेकिङ स्ट्रेस, इलास्टिसिटी, प्लास्टिसिटी, हुक्स ल, प्रोपोर्सनल लिमिट, स्ट्रेस, स्ट्रेन, पोजिसन रेसियो। यति क्वेसन चाहिँ टाँसिएर सोध्ने क्वेसन हो, त्यही भएर यति कुरा चाहिँ मजाले पढ्ने। त्यस पछाडि वाइ आर रबर युज इन भाइब्रेसन एब्जर्बर भनेर भनेको छ। यस्तो खालको कन्सेप्चुअल क्वेसन पनि पढ्ने। वाइ आर ब्रिज डिक्लेयर अनसेफ आफ्टर अ लङ युज। अब यो क्वेसनहरू मोस्ट इम्पोर्टेन्ट रिपिटेड क्वेसन हो। विच वान इज मोर इलास्टिक, रबर एन्ड स्टिल। यो बिना त यसको इलास्टिसिटीको क्वेसनै हुँदैन नि होइन। सरहरूले हरेकचोटि सोध्छन् त्यस्तो क्वेसन, त्यही भएर मजाले पढ्ने। न्युमेरिकल रिलेटेड टु द योङ मोडुलस अफ इलास्टिसिटी, अनि एक्सटेन्सन एनर्जी स्टडी इन अ वायर। अब योसँग यो छ नि मोडुलस अफ इलास्टिसिटीसँग रिलेटेड भएर न्युमेरिकल चाहिँ मोस्ट इम्पोर्टेन्ट। अहिलेसम्म 12-14चोटि सोधेको क्वेसन हो होइन। इलास्टिसिटीबाट कि त डेरिभेसन आउँथ्यो कि त न्युमेरिकल आउँथ्यो, न्युमेरिकल आयो भने यही न्युमेरिकल आउँथ्यो क्या। त्यही भएर तपाईँहरूले मजाले पढ्नु पऱ्यो। अनि यो एनर्जी निकाल्ने पनि आउँछ है, एनर्जी 1/2 के थियो नि, के थियो नि हो, त्यस्तो क्वेसनहरू चाहिँ मजाले पढ्नु पऱ्यो। अब हिट एन्ड थर्मोडाइनामिक्सको कुरा आयो। अब हिट एन्ड थर्मोडाइनामिक्समा के पढ्ने त भन्दाखेरि सुरुमा पढ्नुपर्ने टपिकहरू हेरौँ र। मोलिकुलर कन्सेप्ट अफ थर्मल एनर्जी, हिट एन्ड टेम्परेचर एन्ड कज अफ डिरेक्सन अफ हिट फ्लो, मिनिङ अफ थर्मल इक्विलिब्रियम एन्ड जिरोथ ल अफ थर्मोडाइनामिक्स। जिरोथ ल अफ थर्मोडाइनामिक्स मोस्ट इम्पोर्टेन्ट, मैले यहाँ लेख्न बिर्सेको छु। जिरोथ ल अफ थर्मोडाइनामिक्स पढ्ने, किन भन्दाखेरि यो ब्याचलरमा पनि सोध्ने क्वेसन हो, त्यही भएर सोध्छ। बुझ्नु भएन, अरू त्यस्तो खास केही सोध्दैन। अब पढ्नुपर्ने क्वेसन चाहिँ के पढ्नुपर्छ भन्दाखेरि द पोसिबिलिटी अफ वाटर ट्याप ब्रस्ट राइज इन सेभ विन्टर। विन्टरको सिजनमा चाहिँ त्यसै वाटर पाइपमा पानी हुन्छ नि, त्यो पानी चाहिँ ब्रस्ट हुने, मतलब यो पाइप चाहिँ ब्रस्ट हुने सक्ने चान्स धेरै हुन्छ अरे। किन भनेर क्वेसन सोधेको। अ स्क्वायर ब्रास प्लेट हेज अ लार्ज सर्कुलर होल कट इन इट्स सेन्टर, इफ प्लेट इज हिटेड इट विल एक्सपान्ड, विल द डायमिटर अफ द होल एक्सपान्ड। जस्तै एउटा ब्रासको उयो छ अरे, त्यसमा सर्कुलर होल छ अरे, अनि यसलाई चाहिँ हिट गऱ्यो भने यसको हिट गरेपछि त एक्सपान्ड हुन्छ नि त। अब यसको सर्कलको डायमिटरमा चेन्ज आउँछ कि आउँदैन भनेर क्वेसन सोधेको। अब तपाईँहरूले खोजेर एन्सर खोजेर पढ्नु पऱ्यो होइन। अनि हल्का फल्का 98 फरेनहाइटलाई केल्भिनमा लाने सोध्छ। एट वाइट पोइन्ट द थर्मोमेट्रिक लिक्विड डज द केल्भिन स्केल रिडिङ कोइन्साइड विथ। मतलब केल्भिन स्केल र फरेनहाइट स्केल कतिखेर चाहिँ बराबर हुन्छ भनेर भन्ने, यो बुझिहाल्नुहुन्छ तपाईँले, गर्न आइहाल्छ। त्यो फर्मुला युज गर्ने, दुइटैलाई बराबर के, जस्तै यसमा के गर्ने त भन्दाखेरि के इज इक्वल टु यफ इज इक्वल टु यक्स भनेर लेट गर्ने, अनि सल्भ गर्ने भइहाल्छ। तपाईँहरूले बुझिहाल्नुभयो। अनि डिफ्रेन्ट बिट्विन हिट एन्ड टेम्परेचर, यस्तो कुरा मैले भनिराख्नु पर्दैन। वाइ ग्लास एज विन्डो पोसिबल टु बी ब्रेक इन भेरी कोल्ड रिजन। अब थर्मल एक्सपान्सनमा पढ्नुपर्ने कुराहरू चाहिँ लिनियर एक्सपान्सन एन्ड इट्स मेजरमेन्ट, क्युबिकल एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन एन्ड इट्स रिलेसनसिप विथ लिनियर एक्सपान्सन। यसको फर्मुलाहरू मजाले पढ्ने। एब्सोल्युट एन्ड अपरेन्ट त्यो डेप्थ क्या, त्यो मजाले पढ्ने है, यो मजाले यसमा। अनि यो डु लङ एन्ड पिट्स मेथड अफ डिटर्माइनिङ एक्सपेन्सिभिटी, यस्तो सोध्दैन होइन हत्तपत्त, र पनि विद्यार्थीहरूलाई डर लाग्छ क्या, के हो जस्तो लाग्छ, त्यस्तो सोध्दैन। न्युमेरिकल त्यहाँबाट आएको डेरिभेसनको फर्मुला चाहिँ पढ्ने, त्यहाँ न्युमेरिकलमा सोध्छ त्यस्तो फर्मुला चाहिँ। जस्तै डेन्सिटीको एउटा छ, के को छ नि, त्यो पढ्ने क्या। पोसिबिलिटी अफ द वाटर ट्याप ब्रस्ट इन सेभ, त्यही क्वेसन रहेछ त्यहाँ आएर, त्यही क्वेसन तलको माथि उयो भएछ। अनि यहाँ लास्टमा एउटा क्वेसन थपेँ, यहाँ आएर के छ भने न्युमेरिकल रिलेटेड टु सेकेन्ड पेन्डुलम, त्यहाँ आएर सेकेन्ड पेन्डुलमसँग रिलेटेड भएर धेरैवटा क्वेसन छ, त्यो प्र्याक्टिस गर्ने। लिनियर, क्युबिकल, सुपरफिसियल एक्सपेन्सिभिटीसँग रिलेटेड भएर पनि धेरैवटा क्वेसन छ। यहाँ आएर सुपरफिसियल होइन क्युबिकलले झुक्याउँछ है कहिलेकाहीँ, त्यही भएर मजाले पढ्ने त्यहाँ आएर। अनि त्यस पछाडि अर्को भनेको क्वान्टिटी अफ हिट। अब क्वान्टिटी अफ हिटमा के पढ्ने त भन्दाखेरि न्युटन्स ल अफ कुलिङ पढ्नु पऱ्यो होइन।
पढ्ने कुरा भनेको मैले मेजरमेन्ट अफ स्पेसिफिक हिट क्यापेसिटी अफ सोलिड एन्ड लिक्विड पढ्नु पऱ्यो, चेन्ज अफ फेज अफ ल्याटेन्ट हिटको बारेमा मजाले पढ्नु पऱ्यो, त्यसको डेरिभेसनहरू, फ्युजन र भ्यापोराइजेसन दुइटै ल्याटेन्ट हिटको पढ्नु पऱ्यो। अनि ट्रिपल पोइन्ट मजाले पढ्नु पऱ्यो, अरू त्यस्तो खास केही पढ्नुपर्ने कुरा छैन हैन। अनि यहाँबाट क्वेसन सोध्ने चाहिँ के हो त भन्दाखेरि 100 डिग्री सेल्सियसको स्टिमले चाहिँ धेरै पोल्छ अरे, त्यो वाटर 100 डिग्री सेल्सियस भन्दा पनि 100 डिग्री सेल्सियसको चाहिँ स्टिमले धेरै पोल्छ अरे भन्दाखेरि, किन भन्दाखेरि स्टिममा ल्याटेन्ट हिट पनि एड भएको हुन्छ, त्यस्तै के भनेर लेख्ने हैन। वाइ डज द फुड कुक फास्टर इन प्रेसर कुकर भनेर भनिरहेछ। यस्तो खालको सिमिलर टाइपको कन्सेप्चुअल क्वेसन खोज्ने किताबको पछाडि अनि पढ्ने, बुझ्नुभयो नि हैन। अनि त्यस पछाडि स्टेट एन्ड एक्सप्लेन द न्युटन्स ल अफ कुलिङ। न्युटन्स ल कुलिङको यो कहिलेकाहीँ सरले सोधिदिने क्वेसन हो क्या, यो सानो छ हैन, केही होइन भनेर क्वेसन सोधिदिन्छ। अनि ट्रिपल पोइन्ट, ल यो ट्रिपल पोइन्ट त मोस्ट इम्पोर्टेन्ट हो, मजाले पढ्ने। त्यसको कर्भ कुन कर्भ हो, के कर्भ हो, जस्तो एउटा यस्तो फिगर थियो हैन, यस्तो फिगर थियो, यतातिरको लागि के भन्थ्यो नि, हो त मजाले पढ्ने। अनि न्युमेरिकल रिलेटेड टु द ल्याटेन्ट हिट मोस्ट म्याक्सिमम लेखिरहेछ नि, म्याक्सिमम प्र्याक्टिस गर्नु भनेर भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो क्या त्यो। त्यस पछाडि अर्को लेसन आयो रेट अफ हिट फ्लो। अब यहाँ आएर कन्डक्सन, कन्भेक्सन, रेडिएसन अनि ब्ल्याक बडी रेडिएसन, स्टेफेन ल भनेर छ हैन। अब यसमा त्यस्तो साह्रो खास केही छैन। अब यसमा वाट इज ब्ल्याक बडी भनेर एउटा मजाले पढ्नु, वाइ पोलर रिजन मच कोलर देन इक्वेटोरियल रिजन भनेर भनिरहेछ। अनि वाइ आर टु थिन ब्ल्याङ्केट वार्मर देन सिङ्गल ब्ल्याङ्केट अफ डबल थिकनेस भनिरहेछ। यस्तो सिम्पल क्वेसनहरू सोध्छ हैन। अनि डिफाइन गर्ने कुरा चाहिँ मजाले पढ्नुपर्छ यसमा। इमिसिभिटी, कन्डक्सन, कन्भेक्सन, रेडिएसन विथ एक्जाम्पल। किन एक्जाम्पल भनेको त भन्दाखेरि कहिलेकाहीँ यहाँबाट चाहिँ हायर एबिलिटी टाइप क्वेसनहरू सोधिन्छ क्या। अब हायर एबिलिटी टाइप क्वेसन सोध्नको लागि चाहिँ मजाले पढ्नुपर्छ। त्यही भएर थर्मल कन्डक्टिभिटी भनेको के हो, कोफिसिएन्ट थर्मल कन्डक्टिभिटी भनेको के हो, मजाले पढ्नु पऱ्यो। न्युमेरिकल है, यो स्टेफेन ल लगाएर चाहिँ न्युमेरिकल धेरैचोटि सोधेको छ। लास्ट सजिलो हुन्छ, एउटा फर्मुला पढ्ने, के हो त्यहाँ प्यारामिटर्स के हो मजाले बुझ्ने अनि गर्न थाल्ने, 10-12वटा गर्ने भइहाल्यो। अनि रेट अफ हिटको बारेमा नि Q/T = KAT समथिङ त्यस्तै के छ नि हैन, हो त्यसको त्यो लगाएर पनि न्युमेरिकल सल्भ गर्ने। अब आइडियल ग्यास छ। अब यो आइडियल ग्यासबाट चाहिँ के सोध्छ त भन्दाखेरि, म डाइरेक्ट तल गएँ ल, अब धेरै लामो भिडियो भइसक्यो। मोलिकुलर त्यही पनि हेरौँ, एक्चुअली केही त्यस्तो खास छैन हैन। एट एब्सोल्युट जिरो टेम्परेचर वाइ के इज जिरो, व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ ग्यास टु बी एन आइडियल। कुनै पनि ग्यास आइडियल हुनको लागि कस्तो क्यारेक्टरिस्टिक्स चाहिन्छ। वाइ डज द साइकल ट्युब ब्रस्ट समटाइम्स इन समरको सिजनमा किन साइकल ट्युब ब्रस्ट हुन्छ अरे। यो चार्ल्स ल बोइस ल लगाएर त्यसको एक्जाम्पल मजाले बुझ्ने। कहिलेकाहीँ यस्तो सोधिन्छ क्या, नयाँ क्वेसनहरू पनि सोधिन्छ। स्टेट एन्ड एक्सप्लेन बोइल्स एन्ड चार्ल्स ल लगाएर मजाले बुझ्ने, त्यो के रहेछ, बोइल्स ल भनेको के रहेछ, त्यसको ग्राफ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। डिफाइन रियल एन्ड आइडियल ग्यास मजाले पढ्ने। न्युमेरिकल युजिङ CRMS भनेको त्यो CRMS स्पिड छ नि, त्यो लगाएर न्युमेरिकल 5-6वटा गर्ने। यदि गरिसकेपछि चाहिँ तपाईँहरूले कुन लेसनको लागि तपाईँहरू पर्फेक्ट हुनुहुन्छ भन्दाखेरि अरू भिडियो चाहिँ म अर्को भिडियोमा बनाउँछु। धेरै नै लामो भइसक्यो हैन। मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्स सक्यौँ। अब अर्को भिडियोमा चाहिँ हामी अरू बाँकी रहेको सबै च्याप्टरहरू सक्छौँ हैन। अहिले चाहिँ हामी आदि गऱ्यौँ। अनि अल द बेस्ट फर योर एक्जाम, राम्ररी प्रिपेयर गर्दै गर्नु। अनि छिटै अर्को भिडियोमा हामी भेट्नेछौँ।